टेक्निक यूट्यूब चैनल में यहाँ हार्दिक स्वागत है। म पवीन्द्र तपहर को यूट्यूब को दुनिया को साथी। इसी यदि हमें आज को पहिलो कमेंट को कुरा गर्ने हो सब पहला रामजी ने भन्नुहुन्छ मोबाइल स्पेशली मोबाइल को प्राइस इन नेपाल को भिडियो लिएर आउनु पर्यो भन्नुहुन्छ। एक्चुअली रामजी नेपाल धेरै मोबाइल लस नभएको कारणले गर्दाखेरि र अलि अफर लाएर जो मोबाइल को प्राइस डिफरेंट भएको कारणले हामीले लिएर आएको फर्स्ट इयर हामीले छिटो नै मोबाइल को प्राइस नेपाली बजारमा न के कस्ता मोबाइल छ यसको प्राइस के कस्ता कम्पनी वाइज म छिटो नै अपलोड गर्नेछु। एन्ड थैंक यू वेरी मच फर युअर भ्यालुएबल कमेंट। यसैगरी अर्को कमेंट रहेको छ अनिर अधिकारीले भन्नुहुन्छ मलाई रेसिंग कार धेरै नै मन पर्छ टप 10 कार को भिडियो बनाइदिनु होला मोबाइल में खेलने को लिए। थैंक यू वेरी मच फर योर लवली कमेंट। फर्स्ट इयर म बनाइदिन्छु अल चाहिँ पीसी को लागि र एक्सबॉक्स को लागि र कन्सोल को लागि चाहिँ एकदमै राम्रो चाहिँ रेसिंग गेम को आएको छ चाहिँ फोर्जा होराइजन 5 जसको हामीले बेन्च मार्क पनि गरेको छ भनेपछि फर्स्ट इयर म तपाईहरुको लागि चाहिँ हैन यो मोबाइल में चल्ने गेमहरुको बारेमा पनि भिडियो चाहिँ बनाएर चाहिँ डेफिनेटली लिएर आउने छु। यसैगरी अर्को कमेंट रहेको छ आशिष ब्रदरले भन्नुहुन्छ द आर यू वाचिङ ओके ढिन्डोरा मैले चाहिँ हेरेको छैन त ढिन्डोरा ट्रेलर चाहिँ मैले हेरेको थिएँ फर्स्ट इयर म स्थिर गरेर चाहिँ हेर्नु पर्ला। यसै गरी अर्को कमेन्ट पनि अनुप अधिकारीले नै भन्नुहुन्छ अनलाइन सपिङ गर्दा टेक्निकल सामान जस्तै मोबाइल इटिसी अर्डर गर्दा ड्यामेज भएको हो न ओके भएपछि के गर्ने भन्ने कुराहरू उहाँले गर्नुभएको छ फर्स्ट एन्ड तिनीहरू चाहिँ उहाँहरूको चाहिँ कमेन्टहरू रहेको छ। फर्स्ट कति हामीले कुरा गर्ने भने म त के हुन्छ भने चाहिँ होइन दराजबाट मात्रै नभए जहाँबाट पनि तपाईँहरूले अनलाइन सपिङ गर्नुहुन्छ रिसिभ गर्ने एउटा सानो भिडियो बनाइहाल्नु क्लिप गराउँछ एकदमै राम्रो हुन्छ र तपाईँले त्यहाँ थाहा पाउनुहुन्छ यसमा प्रब्लम भएको या नभएको ड्यामेज भएको र तपाईँले त्यही व्यक्तिलाई पनि फिल्टर गर्न पनि सक्नुहुन्छ र यसको साथसाथै तपाईँले डाइरेक्ट दराजको चाहिँ कस्टमर सेन्टरलाई होइन तपाईँले कन्ट्याक्ट गर्नुभयो भने पनि उनीहरूले पनि फिल्टर चाहिँ गरिदिन्छ। त्यसै गरी अर्को कमेन्ट पनि उहाँकै रहेको छ जुन चाहिँ त्यहाँ स्टेप 2 रहेको छ कि युट्युबको चाहिँ जुन एडहरू आउँछ यसलाई चाहिँ कसरी डिसेबल गर्ने भन्नुभएको छ यो चाहिँ हामी डिसेबल चाहिँ गर्न सकिन्छ। यसको बारेमा मैले पहिला धेरै पहिला भिडियो पनि बनाएको थिएँ तपाईँहरूले चाहिँ डिसेबल चाहिँ गर्न सक्नुहुन्छ म फेरि पनि एउटा भिडियो बनाएर तपाईँहरूलाई चाहिँ अपलोड गर्ने नै छु। र अर्को पनि उहाँ गरेको छ हजुरले भिडियोमा ब्याकग्राउन्ड कुन एप्स र वेबसाइट युज गर्नुहुन्छ भने चाहिँ वेबसाइट भन्दा पनि मैले चाहिँ एप नै युज गर्छु जुन चाहिँ हाम्रो चाहिँ ब्ल्याक म्याजिकको चाहिँ एकदमै राम्रो चाहिँ एउटा सफ्टवेयर फ्रीमा तपाईँले पाउनुहुन्छ एकदमै राम्रो रहेको छ डिभेन्सी रिजल्ट भन्ने चाहिँ एउटा सफ्टवेयर रहेको छ एकदमै एडभान्स लेभलको सफ्टवेयर छ तपाईँले फ्रीमा कम्प्लिट पाउनुहुन्छ त्यो चाहिँ मैले युज गर्छु। यसै गरी ब्याकग्राउन्डको कुनै पनि भिडियोको बारेमा कुरा गर्ने चाहिँ जुन मैले युज गर्छु त्यो चाहिँ जी फर्स नाउको चाहिँ भिडियो जुन चाहिँ गेमिङको चाहिँ रहेको छ जी फर्सको त्यो गेमको भिडियोको ब्याकग्राउन्ड तर तपाईँ धेरै नै कपिराइट फ्री भिडियो पनि पाउनुहुन्छ फर्स्ट इयर म यसको लागि पनि तपाईँले चाहिँ एउटा भिडियो चाहिँ डेफिनेटली म बनाएर चाहिँ दिनेछु है म स्योर म चाहिँ कपिराइट फ्री जति पनि हुन्छ नि ब्याकग्राउन्डहरू फोटोहरू कहाँबाट डाउनलोड गर्ने के गर्ने यसको म भिडियो चाहिँ बनाउनेछु। यसै गरी अर्को कमेन्ट रहेको छ रामजीले भन्नुहुन्छ रेडमी नोट 11 नेपालमा कहिले आउँछ भन्नुभएको छ। यदि हामीले चाहिँ रेडमी नोट 11 कुरा गर्ने हो भने यो चाहिँ इन्टरनेसनल रूपमा चाहिँ पोको M4 5G भएर आएको छ नि प्रो 5G भेरियन्सको नामबाट आएको छ र नेपाली बजारमा पनि छिटै लन्च हुन्छ भन्ने कुरा पनि आएको छ। मोस्ट प्रोबेबली हामी चाहिँ डिसेम्बर महिनाभित्र चाहिँ पोको नामबाट यो म देख्न सक्नेछौँ। यसै गरी यिनीहरूको हाई भेरियन्स प्रो या प्रो प्लसको नामको होइन जुन मोबाइलहरू आएको चाइनामा त्यसको कुरा गर्ने चाहिँ मीको नामबाट सायद नेपाली बजारमा देख्न सक्छौँ। यो चाहिँ अब एन्ड अफ दिस इयर नभए हामी चाहिँ अब नेक्स्ट इयर नै नेपाली बजारमा चाहिँ देख्न सक्नेछौँ। यसै गरी अर्को कमेन्ट रहेको छ आशिष ब्रदरले भन्नुहुन्छ ओके उहाँ चाहिँ एकदमै बिजी हुनुहुन्छ अरे या म पनि बिजी नै थिएँ त्यसले त्यो गर्ने गर्दा चाहिँ भिडियो चाहिँ खासै गएको थिएन पर्सनल कामले चाहिँ हो घरकै यता त कामले गर्दा बिजी भएको थियो बट इज ओके थ्याङ्क यू भेरी मच अनि यसको साथसाथ चाहिँ मेबी आई विल बी स्टार्ट वाचिङ कन्टिन्युसली फ्रम नाउ आई एम फार फ्रम होम ओके त्यो अफकोर्स स्टडी गर्नलाई गर्नुहुन्छ स्टडी चाहिँ मेन कुरा तपाईँले एकदम राम्रो कुरा स्टडी गर्नुहोस् मेन कुरा जसरी होइन हामीले स्टडी चाहिँ गर्नुपर्छ क्या स्टडी होइन गरे जस्तो चाहिँ नगरेर हुँदैन। यसै गरी अर्को कमेन्ट रहेको छ मन्जु थापाले भन्नुहुन्छ हजुरको तिहार कस्तो भयो चाहिँ दसैँ तिहार चाहिँ एकदमै राम्रो भयो र आयो ब्यादकि तपाईँहरूको चाहिँ दसैँ र तिहार पनि एकदमै राम्रोसँग चाहिँ बितेको होला न जहाँ जसरी भए पनि। यसै गरी रामजीले नै भन्नुभएको छ लभ यु ओके थ्याङ्क यू भेरी मच फर युवर लभ एन्ड सपोर्ट ब्रदर अनि तपाईँहरूको लभ तपाईँको सपोर्टले गर्दाखेरि त आज हामी यहाँसम्म चाहिँ आइसकेछौँ भने चाहिँ गेम प्ले भन्दा पनि जुन चाहिँ मैले चाहिँ एउटा रिभ्यू गरेको थिएँ हाम्रो चाहिँ एकदमै पावरफुल गेमै भन्नुपर्छ हामीले चाहिँ एकदमै राम्रो बबाल गेम रहेको छ कार रेसिङ गेम गर्दै हामीले कुरा गर्ने ओपनहरूको फोर्जाको छ उहाँले चाहिँ यसको कुरा गर्नुहुन्छ थ्याङ्क यू भेरी मच। यसै गरी अनुप अधिकारीले अर्को एउटा गर्नुहुन्छ अर्को चार चाहिँ उहाँको क्वेसन रहेको छ टप 10 मोबाइलको भिडियो
अपलोड गर्नुहोस् न 20,000 ओके यो म गर्छु 20,000-16,000 म सबै गर्छु अलिक हल्का म बिजी भएर मात्र मैले चाहिँ सर्वे गर्न नपाएको म त्यो रिसर्चहरू कलेक्ट गरेर म छिट्टै अपलोड गर्छु र पोको M3 को बारेमा तपाईँलाई थाहा छ सायद चाहिँ यो पोको M4 को बारेमा यो मोबाइल चाहिँ सायद छिट्टै नेपाली बजारमा चाहिँ लन्च हुन्छ होला एन्ड अफ दिस इयरसम्म र 4G मोबाइल किन्दा राम्रो हुन्छ कि 5G हुन्छ म तपाईँलाई अब चाहिँ किन्नुहुन्छ भने चाहिँ 5G जानु म भन्छु किनभने नेपाल गर्ने पनि 5G को चाहिँ छिट्टै नेटवर्क लिएर आउने तयारी गरेको छ उनीहरू चेक गर्छ भने चाहिँ यदि नेपालमा चाहिँ 5G आयो भने सबैभन्दा पहिला तपाईँ 5G चाहिँ युज गर्न सक्नुहुन्छ लङ टर्मलाई हेर्नु चाहिँ तपाईँ 5G ज्यादा हुन्छ यसै गरी उहाँले चाहिँ अर्को गर्नु छ नागरिकता अनलाइनबाट फर्म भरेर पछि निकाल्न मिल्छ कि नै भन्नु छ तर फर्म भर्नुभयो चाहिँ सम्पूर्ण डिटेल चाहिँ त्यहीँ नै दिन्छ सो त्यही अनुसार नै हुन्छ र यसै गरी उहाँको चाहिँ होइन उसमा चाहिँ लास्ट क्वेसन रहेको छ ड्राइभिङ लाइसेन्स निकाल्दा के चाहिन्छ होला भने चाहिँ सब तपाईँको चाहिँ होइन अब नागरिकता प्रुफहरू चाहियो त्यो कुराहरू चाहिन्छ जुन चाहिँ फर्ममा चाहिँ सम्पूर्ण डिटेल चाहिँ त्यहीँ हुन्छ त्यही कुराहरू तपाईँसँग भएपछि डेफिनेटली हुन्छ र चाहिँ अहिले चाहिँ धेरै नै होइन जुन यो के अरे लाइसेन्सको लागि पनि धेरै नै चाहिँ अनलाइनमा चाहिँ तपाईँलाई सहगुरु पनि पाउनुहुनेछ सो इट्स भेरी इजी अनि त्यो चाहिँ फर्म खोल्दा र हेर्नु भने सम्पूर्ण डिटेल चाहिँ त्यहीँ नै हुन्छ यसै गरी अर्को कमेन्ट रहेको छ आशिष ब्रदरले भन्नुहुन्छ दाइ से समथिङ अब ओके 6 दिन पहिलाको रहेछ अलरेडी नेपाली बजारमा आइरहेको छ प्राइस चाहिँ मलाई चाहिँ हल्का चाहिँ महँगो लागेको छ तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नुहोला र मन्जु थापाले भन्नुहुन्छ बुटोलमा राम्रो मोबाइल सप कहाँ छ हजुरको विचारमा अफलाइन भर्सेस अनलाइन अफलाइन र अनलाइनको कुरा गरेँ चाहिँ म चाहिँ दुइटैलाई नै विश्वास गर्छु तपाईँले चाहिँ दुइटै काम चाहिँ गर्नुपर्छ अलि चाहिँ तपाईँ एक्चुली अनलाइनमा सर्भर हेर्नुहोस् हेरिसकेपछि अफलाइन मार्केटहरू बुझ्नु भने कहिले चाहिँ अफलाइनमा राम्रो हुन्छ कहिले चाहिँ अनलाइनमा राम्रो हुन्छ अनलाइनमा अफरहरू चलिरहेको बेला चाहिँ राम्रो हुन्छ तर अफलाइनमा तपाईँले चाहिँ एसेसरीहरू चाहिँ फ्रीमा प्राप्त गर्न सक्नुहुन्छ यदि हामीले चाहिँ राम्रो मोबाइल बेच्ने दोकानकै कुरा गर्यो भने चाहिँ जुन दोकानमा त ज्यादा हुन्छ मेन चाहिँ म के भन्न चाहन्छु तपाईँलाई भनेपछि अथराइज गरेको दोकानहरूमा जानु होला तपाईँ जस्तै मिको मोबाइल किन्न चाहनुहुन्छ भने मिले अथराइज गरेको सपिङ के अरे मिले अथराइज गरेको चाहिँ पसलहरू छ त्यो पसलमा तपाईँ जानुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ यसै गरी अर्को कमेन्ट रहेको छ रामजीले भन्नुहुन्छ किप इट अप हजुरको टेक न्युज धेरै राम्रो छ थ्याङ्क यू भेरी मच फर युवर लभ एन्ड सपोर्ट यसै गरी आशिष ब्रदरले भन्नुहुन्छ दाई वाइ इट्स टुक 30 डेज फोर 1 महिना लागेको सामान आउनु कि चाइनाबाट मगाउनु भएको थियो तपाईँले एकजुट चाहिँ कस्तो हुन्छ चाइनाबाट मगाएको भए तिनीहरूले भन्छ यो सामान चाइनाबाट आउँदैछ ढिलो लाग्छ भन्छ तर 30 डेज भन्नु चाहिँ एकदमै धेरै नै लागेको यसो आई डोन्ट एक्ज्याक्टली त्यस्तो नलाग्न पर्ने हो कि 30 डेज भन्नु चाहिँ एकदमै बढी नै हो सायद 10-11 दिन भित्र अड्केको भए त आई डोन्ट नो बट या यो चाहिँ नलाग्न पर्ने हो त छिट्टै नै आउनु पर्ने हामीले बुटोमा ल्याउँदाखेरि पनि 1 हप्ताभित्र नै आउँछ बट या आई डोन्ट एक्ज्याक्टली कि एकदमै यो त ब्याड एक्सपिरियन्स हो दराजको लागि भन्यो भने पनि तपाईँको पनि एकदम ब्याड एक्सपिरियन्स भएको रहेछ रियली आई डोन्ट नो वाइ इट्स ह्यापन्स यसै गरी अर्को कमेन्ट रहेको छ मन्जु थापाले भन्नुहुन्छ रियलमी GT कहिले आउँछ नेपालमा चाहिँ नेपाली बजारमा GTको कुरा गर्ने स्पेसल चाहिँ रियलमीकै कुरा गर्ने चाहिँ धेरै मोबाइल चाहिँ हामीले तयारी गरिरहेको छ बट आजको डेटसम्म चाहिँ अब रियलमी GT या जुन चाहिँ Neo 2 भन्ने चाहिँ नेपाली बजारमा आएको छ GTको बारेमा चाहिँ आजसम्म चाहिँ कुनै पनि यस्तो अपडेट छैन यसै गरी आशिष ब्रदरले भन्नुहुन्छ दाइ आई हेभ अर्डर न्यू ओके वायरलेस वाले चाहिँ एयरबड नै दराजबाट चाहिँ अर्डर गर्नुपर्ने छ वाट डु आई डु इफ आई गट ओके यसको चाहिँ सेम हो तपाईँले चाहिँ भिडियो बनाउनु हो तपाईँले पहिलो फर्स्ट फिल्मै देख्न सक्नुहुन्छ या तपाईँले चाहिँ रिटर्न पनि गर्न सक्नुहुन्छ रिटर्न पोलिसी त्यहाँ हुन्छ 7 डेज होइन कति दिनको चाहिँ रिटर्न पोलिसीहरू हुन्छ त्यही अनुसार तपाईँले चाहिँ रिटर्न पनि गर्न सक्नुहुन्छ यु क्यान कन्ट्याक्ट देम डाइरेक्टली यसै गरी अर्को कमेन्ट पनि उहाँको रहेको छ दाइ क्यान वी पार्टिसिपेट इन ओके अलरेडी गइसक्यो या 6 डेज भइसकेको रहेछ यो चाहिँ एक्चुली म आफै बिजी भएर पनि या मजाले गर्न मिल्छ पार्टिसिपेट गर्दा हुन्छ लक अनुसार चाहिँ हुन्छ मजाले चाहिँ गर्दा हुन्छ यो गेमहरूमा के यसै गरी चाहिँ अर्को कमेन्ट पनि उहाँकै नै रहेको छ ए 1 रुपिसवाला गेम पनि त्यही उनीहरूको एउटा लट्री टाइपको गेम हो यो 1 रुपिसवाला गेम चाहिँ उनीहरूको गरिरहेको छ बिजनेस होइन एउटा ट्रिक्स हो एउटा बिजनेस ट्रिक्स पनि भन्ने चाहिँ मानिन्छ सो त्यही हो बाकी चाहिँ म एक्ज्याक्टली इन्टरभ्यू भिडियो पछि लिएर आउँछु फेरि उनीहरूको चाहिँ आउँदाखेरि र साथीहरू आजको चाहिँ होइन कमेन्टहरू हामी चाहिँ यति नै पिकअप गरेका छौँ यदि तपाईँको चाहिँ कमेन्टहरू चाहिँ आजको यो सेक्सनमा नआएको हामी रेडी सरी जहिले पनि तपाईँहरूले चाहिँ आफ्नो जिज्ञासा लेख्नुहुन्छ नि हेसट्याग लगाएर आर्ट्स पाइँदैन भने तपाईँले आफ्नो चाहिँ जिज्ञासा लेख्नु डेफिनेटली तपाईँले चाहिँ प्रत्येक शनिबार चाहिँ हाम्रो भिडियो चाहिँ पाउनुहुनेछ र तपाईँलाई एकदमै इमोसनल चाहिँ तपाईँले डाइरेक्ट मलाई चाहिँ कन्ट्याक्ट पनि गर्न सक्नुहुनेछ र मलाई लाग्छ तपाईँलाई आजको भिडियो चाहिँ मन पऱ्यो होला यदि तपाईँ पनि टेक्नोलोजी सम्बन्धी केही ज्ञानहरू चाहिँ हेर्न चाहनुहुन्छ मोबाइलको प्राइसहरू नेपाली बजारको मार्केटहरू यसको साथसाथै गेमको बारेमा अपडेटहरू टेक न्युज स्पेसली हेर्न मन छ नेपालीमा हुन्छ तपाईँले चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला किनभने तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला चाहिँ पाउनुहुनेछ